हेलो साथीहरु नमस्ते, तपाईलाई स्वागत छ मेरो यस च्यानलमा। अनि आजको भिडियो चाहिँ 1x बेड को बारेमा मैले बनाउन गइरहेको छु। 1x बेड भनेको खासगरी बेड लगाएर गेमहरु प्रिडिक्ट गरेर अनि त्यसपछि 1x बेड को 1x गेमहरु पनि खेलेर हामीले हैन पैसा कमाउन सक्छौं। त्यो ट्रिकहरू टिप्सहरू जानेपछि बुझेपछि थाहा पाएपछि, नत्र भने फेरि हामीले लस्ट गर्न पनि सक्छौँ। आज मैले 1x बेटको फुल भिडियो बनाउन गइरहेको छु, सब भिडियो डिटेलमा बनाउने छु होइन, सबै कुराहरू। 1x बेटमा पैसा कसरी राख्ने अनि त्यसपछि कसरी बेट लगाउने होइन, त्यसमा के गेमहरू हुन्छ, त्यो सबै कुराहरू सबै समस्त रूपमा सबै जुन जे कुराहरू त्यहाँ आवश्यक छ त्यो सब कुराहरू मैले यस भिडियोमा भन्ने छु होइन, यस भिडियोमा बताउनेछु तपाईँहरूलाई। अनि त्यसपछि च्यानलमा अब सुरु गर्नु, सबैभन्दा पहिले त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला। अनि 1x बेट भनेपछि 1x बेटलाई हामीले डाइरेक्टली प्ले स्टोरमा गएर हामीले डाउनलोड गर्न सक्दैनौँ होइन, त्यही भएर चाहिँ हामीले सबैभन्दा पहिले गुगल क्रोममा जान्छौँ। गुगल क्रोममा गइसकेपछि गुगल क्रोम खोल्छु, अनि गुगल क्रोममा गइसकेपछि हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ 1x बेट एप डाउनलोड भनेर गर्नुपर्ने हुन्छ है। 1x बेट भनेर 1x सबैभन्दा फर्स्टमा आएको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। मैले सर्च गरेको फर्स्टमा आएको छ होइन, 1x बेट डाउनलोड एप भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि त्यसलाई जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँले होइन, तपाईँले चाहिँ अनि त्यसपछि एप डाउनलोड गर्नुको लागि सबैभन्दा पहिले फर्स्टमा नजानु होला होइन, जुन कि 1xbet.com भन्ने छ होइन, त्यसमा चाहिँ नजानु होला। अनि त्यसपछि त्यसलाई छाडेर तपाईँ सेकेन्डमा आउनुहोस् होइन, डाउनलोड 1xbet.com भनेर आउनुहोस्। त्यसमा आउनुहोस्, सेकेन्डमा आएर तपाईँले जस्ट सेकेन्डलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो देखिनेछ होइन, यस्तो खालको इन्टरफेस होइन देखिन्छ, अनि यस्तो खालको इन्टरफेस देखिन्छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड एप 1x बेट भनेर देख्न सक्नुहुन्छ होइन। जस्ट यसलाई अब हामी डाउनलोड गर्छौँ होइन, डाउनलोड बटनमा थिच्छौँ, अनि त्यसपछि यहाँ भनेको छ डु यु वान टु डाउनलोड डाउनलोड 1xbet.com भनेर भनेको छ होइन। यो चाहिँ हार्मफुल हुनसक्छ, माइट हुनसक्छ, अनि त्यही चाहन्छौ भनेर भनेको छ। अनि मैले चाहिँ डाउनलोड एनिवे भनेर थिच्छु होइन, अनि त्यसपछि अब डाउनलोड हुन सुरु गऱ्यो है। तपाईँले देख्न सक्नुहुन्छ मेरो एप्लिकेसन डाउनलोड हुन सुरु भइसक्यो, अब डाउनलोड हुन सुरु भइसकेको छ। अनि त्यसपछि आजको भिडियो चाहिँ एकदम जिरोदेखि सबै कुराहरूमा सिकाउन गइरहेको छु होइन, एप डाउनलोड गर्नेदेखि लिएर त्यहाँ रेजिस्टर कसरी गर्ने होइन, कसरी साइनअप गर्ने, अनि त्यसपछि साइनअप बोनस कसरी प्राप्त गर्नेदेखि लिएर सबै कुराहरू, लास्टमा पैसा कसरी त्यहाँ पैसा डिपोजिट कसरी गर्ने होइन, डिपोजिट कसरी गर्ने, अनि त्यसपछि तपाईँको डाउनलोड कान्ट डाउनलोड भनिरहेछ, एकछिन है अर्को ट्राई गर्छु म एकचोटि, किन डाउनलोड कान्ट डाउनलोड भने त ए सरी उतातिर कान्ट डाउनलोड भनेको त्यहाँ मिस्टेक भएको रहेछ। अब हामीले इन्स्टल गर्छौँ होइन, फाइनली हेर्न सक्नुहुन्छ तपाईँले, एकछिन समय लाग्दो रहेछ त्यो एप्लिकेसन पुरै डाउनलोड हुनलाई। अनि त्यसपछि डाउनलोड भइसक्यो, अनि त्यसपछि अब इन्स्टललाई थिच्छौँ, इन्स्टल भइसकेपछि हाम्रो 1x बेट डाउनलोड हुन लागिसकेको छ है, लाइभ देखाइदिइरहेको छु तपाईँलाई, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो डाउनलोड गरेर, यसमा डाउनलोड गरेर कसरी साइनअप गर्ने होइन, त्यहाँ कसरी भेरिफाइड गर्ने अकाउन्ट, अनि त्यसपछि अकाउन्ट भेरिफाइड गरेर मात्रै पनि हुँदैन, त्यहाँ पैसा कसरी लोड गर्ने होइन, पैसा लोड गर्ने प्रोसेस त एकदम इजी नै छ, तर अब तपाईँले सिक्नुपर्छ, सिक्नु भएन भने चाहिँ तपाईँलाई आउँदैन, सिक्नुपर्छ। त्यसको लागि चाहिँ त्यो सबै कुराहरू म सिकाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला है। अब जस्ट मैले ओपन गर्छु, ओपन गरिसकेपछि ओपन भइसकेको छ, जस्तो कि मैले तपाईँलाई देखाउँछु कि यहाँ मेरो 1x बेट भनेर डाउनलोड भइसकेको छ होइन, अनि इसेवा खल्ती भन्ने चाहिँ अब यो चाहिन्छ, त्यही भएर मैले यहाँ राखेको छु। मैले योदेखि चाहिँ हामीले पैसाहरूलाई 1x बेटमा के गर्न सक्छौँ, राख्न सक्छौँ, त्यही भएर 1x बेटको लागि चाहिने भएकोले त्यसो गर्छु। अब म यसलाई ओपन गर्छु, ओपन गरिसकेपछि यहाँ ओपन भइसक्यो, ओपन भइसकेपछि अब तपाईँको यस्तो खालको देखाउँछ, अपडेट भन्ने आएको रहेछ होइन, अपडेट अपडेट गरौँ एकछिन, कति टाइम लाग्छ, लोकेसन गर्नु भन्यो, अनि त्यसपछि एलो गर्नु भन्यो,
एकछिन वेट गर्छम हामी अनि त्यसपछि खुल्छ अपडेट गर्नुपर्छ अपडेट आको रहेछ एकछिन अब यसलाई ब्याक गर्छम अब अपडेट हुन लागेको छ हैन साइट अपडेटेड नै आउनु पर्ने हो यसलाई अपडेट गर्छम अपडेट माथि चाहिँ हामीले अपडेट गर्छम अपडेट प्रोसेस चाहिँ एकदम स्लो भइराछ जस्तो लागिराछ हैन यो चाहिँ नेट एप्लिकेशन फाल्दिएको फाइनली हाम्रो एप्लिकेशन अब डाउनलोड हुन लागिसकेको छ 97 98 99 भइसकेको छ है 99 अनि 100% भइसक्यो अब फेरि इन्स्टल गर भनेर भन्दा छ हामीले यसलाई इन्स्टल गर्छम अनि त्यसपछि राम्रो कुरा सिग्न पाइन्छ भने ढिलो भए पनि फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ अब एप्लिकेशन डाउनलोड हुन्छ डाउनलोड अब हामी ओपन गर्छम यसलाई जस्ट अब चाहिँ ओपन गर्छम अब चाहिँ हुन्छ होला अलिकति फास्ट गर्नुपर्छ जस्तो लागिराछ मलाई पनि किनभने भिडियो अलिकति लामो हुने सम्भावना बढी देखिराको छ पार्ट 1 पार्ट 2 बनाएर पनि सम्भावना छैन त्यही भएर अलिकति फास्ट गर्छु अब जस्ट ओपन भइसक्यो हैन यो एप्लिकेशन ओपन भइसकेको छ अनि तपाईले चाहिँ ओपन भइसकेकोलाई चाहिँ अब तपाईको यो चाहिँ मैले सबैभन्दा पहिले तपाईलाई फर्स्ट टाइम अब रजिस्ट्रेशन देखि सिकाउन थालेको हो किनभने अब मेरो त पहिले एप्लिकेशन मात्रै डाउनलोड गर्ने हो अनि त्यसपछि एप्लिकेशन डाउनलोड गरिसकेपछि मैले चाहिँ जस्ट लगइन मा क्लिक गर्छु लगइन मा क्लिक गरिसकेपछि मैले चाहिँ आफ्नो युजर नेम हान्छु अनि पासवर्ड हानिसकेपछि मेरो चाहिँ पहिले अलरेडी छ त्यही भएर खुल्छ हैन त्यो मलाई त कुनै समस्या छैन तर समस्या भनेको तपाईहरुलाई छ समस्या के हो भन्दा खेरि तपाईहरुलाई सुरु देखि नै गर्नुपर्छ हैन तपाईहरुलाई त 1x bet को बारेमा केही पनि थाहा छैन अनि त्यही भएर तपाईले चाहिँ सबैभन्दा पहिले फर्स्ट मा गर्नुपर्छ त सबै कुराहरु सिकाइदिन्छु मैले सबै कुराहरु तपाईले सिक्नु हुनेछ है आजको भिडियोमा चाहिँ अब हामी जस्ट रजिस्ट्रेशन भन्नेमा जान्छम रजिस्ट्रेशन मा क्लिक गरिसकेपछि यहाँ हुन्छ रजिस्ट्रेशन मा क्लिक गरिसकेपछि यहाँ चारवटा अप्सनहरु देखाइरहेको हुन्छ हैन इन वन क्लिक भनेर भन्छ हैन वन क्लिक भनेर जस्ट वन क्लिक मा नै हामीले त्यहाँ साइन अप गर्न सक्छम भनेर भनेको बाइ फोन नम्बर भनेछ फुल डिटेल अहिले नै गर्ने कि कहिले जस्ट हामीले सजिलोको लागि चाहिँ जस्ट वन क्लिक मा नै जान्छम हैन वन क्लिक मा गएर एप्लिकेशन ओपन गर्छम अनि त्यसपछि आफ्नो जति रिक्वायर्ड डकुमेन्टहरु छ त्यो सबै हामीहरुले पछि भर्ने छम है अहिले चाहिँ भर्दिनम सुरुमै चाहिँ अब सुरुमै भर्छु भने पनि पाइयो तर अहिले चाहिँ जस्ट वन क्लिक सजिलोको लागि छिटोको लागि छिटो छरितिको लागि जस्ट वन क्लिक इन वन क्लिक भन्ने फर्स्ट मा है फर्स्ट मा क्लिक गर्छु क्लिक गरिसकेपछि यहाँ जस्ट ई पहिले नै आफै सबै उ गर्दै छ सेट गर्दिसकेका छ अनि त्यसपछि प्रोमो कोड भनिसकेपछि प्रोमो कोड भनेको चाहिँ खासगरी अब प्रोमो कोड अब खल्तीको हुँदो रहेछ हैन खल्तीले यसलाई हल्का स्पोन्सर पनि गरे हुन्छ अनि त्यही भएर प्रोमो कोड चाहिँ प्राय मान्छेहरूले खल्ती नै राखेको हुन्छ त्यही भएर तपाईहरूले खल्ती राख्नुस् किनभने यो नेपालको डिजिटल वालेट पनि हो हैन सबै क्यापिटलमा लेखेर खल्ती राख्नु होला प्रोमो कोड अनि यो गर्नु भयो भने चाहिँ तपाईले जस्तो कि त्यहाँ आफूले पैसा राख्ने भन्ने हुन्छ हैन त्यहाँ पैसा रिचार्ज गर्ने भन्ने हुन्छ यो एप्लिकेशनमा चाहिँ रिचार्ज गरिसकेपछि तपाईले बेट खेल्न सक्नुहुन्छ नि त्यो जति रिचार्ज गर्नुहुन्छ त्यति नै बोनस तपाईले पाउन सक्नुहुन्छ है यो प्रोमो कोड राखेको बापत यदि तपाईले प्रोमो कोड राख्नु भएन भने पनि साइन अप गर्न मिल्छ तर भने पनि तपाईले पैसा रिचार्ज गर्नुभयो भने तपाईले बोनस चाहिँ पाउन सक्नुहुन्न त्यही हो फरक भनेको है ल अब चाहिँ मैले फेरि यो ठीक गर्छु ठीक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हैन ठीक गरिसकेपछि हाम्रो रजिस्ट्रेशन सक्सेसफुली भनेर भन्यो अनि त्यसपछि मेरो खुलिसक्यो युजर नेम माथितिर देखाएको छ पासवर्ड तलतिर देखाएको छ हैन जस्ट यसलाई तपाईले चाहिँ स्क्रिनशट गर्नुस् अथवा कपी गरेर यो युजर नेम र पासवर्ड राख्नुस् यो चाहिँ इम्पोर्टेन्ट कुरा हो हैन यो चाहिँ भुल्नु हुँदैन तपाईले अनि त्यसपछि मैले यसलाई कपी गरेर राख्छु हैन कपी गरे अथवा तपाईले कपी गरेर पछि कुनै अरु कपीहरु गर्दाखेरि भुल्नु हुन्छ भने स्क्रिनशट गरेर राख्नु होला स्क्रिनशट गरिसकेपछि सजिलो पनि हुन्छ अनि त्यसपछि कपी गरिसकेपछि मैले नेक्स्ट गर्छु नेक्स्ट हिसिसकेपछि अनि त्यसपछि मेरो आईडी अटोमेटिक लगइन भइसक्यो यहाँ हैन अटोमेटिक देखाइसक्यो सुरुमा फर्स्ट टाइम चाहिँ आईडी देखायो अब यसलाई नै अनि लगइन गर्छम हामी अनि फाइनली हाम्रो आईडी लगइन भइसकेको छ हैन आईडी बनिसक्यो अब आईडी बनिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईले आईडीको माथितिर सबैभन्दा माथितिर आईडी नम्बर भनेर देखाएको छ हैन माई अकाउन्ट्स भनेर ब्यालेन्स चाहिँ कति छ 0 नै छ ब्यालेन्स अनि त्यसपछि फाइनली हाम्रो आईडी खुलिसकेको छ है फाइनली हाम्रो आईडी खुलिसकेको छ अब तपाईलाई देखाउने भनेको यहाँ गेमहरु के छ र कस्तो गर्न सकिन्छ भनेर
अब यसको बारेमा हल्का बुझौँ होइन, यो रिचार्ज गर्ने र अनि त्यसपछि अरूको बारेमा अलिकति पछाडि भन्छु है। सबैभन्दा पहिले फर्स्टमा देखिएको कुरालाई नै भनिदिन्छु। टप लाइभ भनेर देखाएको छ होइन, तपाईँले फर्स्टमा देख्नु भएको छ टप लाइभ। टप लाइभ भनेको यो जुन यो चाहिँ T20 म्याच परिरहेछ अहिले परिरहेको, जस्तो कि लाइभ देखिरहेछ कि यो म्याच चाहिँ लाइभ छ होइन। मोड हानेर तपाईँले क्लिक गरेर देख्न सक्नुहुन्छ यो गेमहरू सबै लाइभ छ, लाइभ गेमहरू अनि त्यसपछि लाइभ गेमहरू, यो लाइभ गेमहरूमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, बेट लगाउन सक्नुहुन्छ, प्रिडिक्ट गर्न सक्नुहुन्छ अनि त्यसपछि प्रिडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ है। अनि त्यसपछि टप प्रिम, अब हामी लाइभको भयो, अनि त्यसपछि लाइभ भनेको खेलिरहेको छ, गेमहरू परिरहेको छ, त्यहीलाई नै हामीले प्रिडिक्ट गर्छौँ क्या, जस्तो कि यसले जित्न सक्छ भनेर हेरेर नै, लाइभ हेरेर नै हामीले बेट लगाउँछौँ भनेको त्यो लाइभ भयो होइन। टप प्री म्याच भनेको, टप प्री म्याच भनेको पर्न लागेको तर परिचय नसकेको के, जस्तो कि हामीले फर्स्टमा देखौँ होइन, युएफए च्याम्पियन लिगको राउन्ड अफ 16 म्याच आज पर्न लागेको छ, पेरिस सेन्ट जर्मन पिएसजी र रियल मड्रिडको होइन। यो म्याच एकदमै होइन रोमान्टिक होइन, हेर्न लागि एकदम हुनेछ होइन। यो म्याच अहिले म पनि हेर्छु होइन, 2 घन्टा मात्रै, कति 2 घन्टा छ अब टाइम, तपाईँले देख्न पनि सक्नुहुन्छ, 2 घन्टा 20 मिनट 58 सेकेन्ड बाँकी छ अब यो म्याच पढ्नको लागि होइन। यो म्याच मैले अहिले हेर्छु नछुटाएर, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यो म्याचहरू होइन। त्यसपछि रियल मड्रिडको पर्न लागेको छ, अब यिनी दुईवटा मध्ये तपाईँले बेट लगाउनु पनि सक्नुहुन्छ क्या। बेट लगाउने भन्दाखेरि यहाँ तपाईँले देख्न सक्छ बेट भने कसरी लगाउने भन्दा, पेरिस सेन्ट जर्मन र रियल मड्रिड भन्ने छ होइन, पेरिस सेन्ट जर्मन र रियल मड्रिडको छ। W1 भनेको पेरिस सेन्ट जर्मन भयो, अनि त्यसपछि रियल मड्रिड, W2 भनेको रियल मड्रिड भयो। अनि त्यसपछि तपाईँले यदि W1मा यो W1को यो बक्स छ, W1को बक्समा तपाईँले जस्ट W1को बक्समा क्लिक गर्नुहुन्छ, W1 अब तपाईँले हेर्नु सक्नुहुन्छ होइन, सुरुमा हेर्नुहोस्। अनि त्यसपछि पिएसजी र रियल मड्रिडमा कसले जित्ला जस्तो छ त, कसले जित्ला जस्तो छ तपाईँले प्रिडिक्ट गर्न सक्छ, कसले जित्ला भनेर आउने, पेरिसले जित्छ भने बक्स W1मा क्लिक गर्नुहोस्, अनि त्यसपछि यसलाई पिएसजीमा बेट लगाउनुहोस्। यदि रियल मड्रिडले जित्ला जस्तो छ भनेपछि रियल मड्रिडको W2 बक्समा क्लिक गर्नुहोस्, अनि त्यसपछि क्लिक गरिसकेपछि त्यसमा बेट लगाउनुहोस्। अनि त्यसपछि W1ले पनि जित्दैन, W2ले पनि जित्ने छैन, एक्स भनेको ड्र भनेको है, ड्र होला जस्तो छ, त्यस्तो कन्डिसन ड्र होला जस्तो कन्डिसन तपाईँले देख्नुहुन्छ भने होइन, तपाईँले जस्ट बिचको बक्स छ, एक्स लेखेको बक्स छ, त्यो बक्समा क्लिक गरेर तपाईँले चाहिँ के हेर्न सक्नुहुन्छ, आफ्नो बेट लगाउन सक्नुहुन्छ। जस्तो कि अब पेरिस सेन्ट जर्मनको 1.94 छ भनेपछि W2को रियल मड्रिडको 4.06 छ होइन। जस्तो मैले अब पिएचजीमा लगाउन चाहेँ भने, यदि होइन पिएचजीमा लगाउन चाहेँ भने मैले देखाइदिन्छु, W1मा मैले क्लिक गर्छु, W1मा थिचिसकेपछि यस्तो देखाउँछ, W1मा थिचिसकेपछि यस्तो देखाउँछ, अनि त्यसपछि बेट स्लिप भनेर होइन, यो सबै कुराहरू सिकाउन खोजिरहेको छ तपाईँलाई, जस्ट मैले स्किप गर्छु। अनि त्यसपछि हेर्नुहोस् तपाईँले यस्तो गरिसकेपछि देखाउँछ, यस्तो देखाउँछ है तपाईँले, जस्ट अहिले म एकचोटि देखाउँछु। धेरै लगाउनुको लागि चाहिँ यो बेट गराउनुपर्छ, जस्ट यसको लागि चाहिँ जस्ट W1मा क्लिक गरे पुग्छ है, जस्ट क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि तपाईँको यहाँ आउँछ, यस्तो आउँछ, यस्तो देखाउँछ, यस्तो देखाइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि क्विक बेट्स भन्छ, छिट्टो बेट लगाउनुको लागि चाहिँ मिनिमम बेट भनेको 22 रुपियाँदेखि सुरु हुन्छ होइन, 22 रुपियाँदेखि यहाँ तपाईँले देख्नुहुन्छ 22 रुपियाँ 2, 1, 10, 100, 1000, 10,000, 100,000, 200,000, 300,000 59 लाखसम्मको बेट लगाउन सक्नुहुन्छ है तपाईँले। अनि त्यसपछि तपाईँले कति बेट लगाउनुहुने हो त, अहिले चाहिँ हाम्रो कति छ ब्यालेन्स भनेको, त मेरो त ब्यालेन्स BALANCE ब्यालेन्स भनेर 0 देखेको छ होइन, यसको लागि चाहिँ टपअप गर्नुपर्छ। यहाँ साइडमा तपाईँले टपअप अकाउन्ट भनेर पनि देख्नु भएको छ, त्यसको बारेमा म पछाडि भन्छु कसरी ब्यालेन्सलाई टपअप गर्ने भनेर। अनि त्यसपछि तपाईँले बेट लगाउन चाहनु भने इन्टर एमाउन्ट भन्ने छ, अब तपाईँले 22 रुपियाँ मात्रै लगाउन चाहनुहुन्छ भने 22मा जस्ट 22को बक्समा क्लिक गरेर, जस्ट 22को बक्समा क्लिक गरेर तपाईँले डाइरेक्ट बेट लगाउनु पनि सक्नुहुन्छ होइन। बेट लगाउने अहिले हाम्रोसँग ब्यालेन्स छैन त्यही भएर हुँदैन होइन। अनि त्यसपछि 22 रुपियाँ मात्रै अनि 110 मात्रै लगाउन सक्नुहुन्छ, त्यो 22, 110 अनि 220 त्यति नै लगाउने हो भने चाहिँ बक्स थिचेर लगाए पनि भयो, त्योभन्दा बढी लगाउन चाहनुहुन्छ जस्तो कि मैले 50 लगाउन चाहन्छु भने जस्ट इन्टरमा 50 थिच्छु होइन। 50 थिचिसकेपछि यदि पेरिस सेन्ट जर्मनले म्याच जित्यो भने मलाई चाहिँ पोटेन्सियल विनिङ भनेर तलतिर देखाएको छ 97 रुपियाँ मैले चाहिँ के गर्छु रिटर्न पाउँछु होइन। यदि मैले 1,000 रुपियाँ लगाएँ भने, 1,000 रुपियाँ लगाएँ भने चाहिँ मैले यदि पेरिस सेन्ट जर्मनले म्याच जित्यो भने 1940 चाहिँ मैले के गर्छु रिटर्न पाउँछु, 1,000 रुपियाँ चाहिँ मैले लगाएको लगानी भयो। अनि त्यसपछि 940 चाहिँ मैले के गर्छु त्यो म्याचमा बेट लगाएर मैले जितेको
त्यो चाहिँ मैले बोनसमा पाउँछु 940 है अनि त्यसपछि त्यही नै हो यो यसको कुरा चाहिँ बेड लगाउने कुरा चाहिँ त्यही नै हो हैन अनि त्यसपछि एतातिरको पनि W2 को पनि त्यस्तै हो गर्ने अनि त्यसपछि UEFA च्याम्पियन लिगमा हैन यो पनि UEFA च्याम्पियन लिग हो यो पनि UEFA ले च्याम्पियन लिग पर्न लाग्छ म्यान्चेस्टर सिटी को पनि पर्न लाग म्यान्चेस्टर सिटी को पनि आज म्याच रहिछ हैन म्यान्चेस्टर सिटी ओ म्यान्चेस्टर युनाइटेड को पनि रहिछ हैन रोनाल्डो को पनि छ 2 घण्टा 32 मिनेटमा सुरु हुन लाग्छ यसको रोनाल्डो को पनि हेर्छु म्यान्चेस्टर युनाइटेड मा अनि त्यसपछि अरुहरु यो म्याचहरु हेर्न सक्नुहुन्छ हैन अरु म्याचहरु पर्न लाग्को छ अब यो अनि त्यसपछि म्याचहरु पर्छ अनि त्यसपछि यसपछि अब हामी अब तलतिर जान्छम 1x गेम भन्नेमा जान्छम हैन 1x गेम मा गइसकेपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो सब गेमहरु हो जस्तो कि 1x गेमहरु स्लट अनि लाइभ केसिनो भनेर मैले चाहिँ पर्सनली सजेस्ट गर्छु कि तपाईलाई स्लट गेम अनि त्यसपछि यो लाइभ केसिनो चाहिँ नखेल्नु होला लाइभ केसिनो इनहरु स्लट गेमहरु चाहिँ एकदमै हाई रिस्क गेमहरु हो हैन तपाईले खेल्ने भनेको जस्ट लाइभ लाइभ बेट पनि गर्न सक्नुहुन्छ टप 3 म्याचहरु पनि गर्न सक्नुहुन्छ र 1x गेमहरु पनि के खेल्न सक्नुहुन्छ जुन गेमहरु रिकमेन्ड गर्न सक्छु म पनि तर त्यो त तपाईलाई इच्छा हो तपाईको हैन जस्तो कि तपाईको यहाँ एउटा चाहिँ बोनस के हुन्छ भन्दा फ्री भनेर लकी व्हील भन्ने देखाउनु भएको छ लकी व्हील भन्ने देख्नु भएको छ हैन यो लकी व्हील लाई चाहिँ हामीले दिनमा एकचोटी स्पिन गर्न सक्छम जसले गर्दा अब यहाँ 1 डलर पनि पाउन सक्छम युरो 1 युरो 1 डलर युरो युरो 1 युरो पनि पाउन सक्छम हैन अनि त्यसपछि मैले स्पिन गरे अहिले के पर्छ परेन बेटर लक नेक्स्ट टाइम भनेर भन्यो अब 23 घण्टा पछि फेरि मैले स्पिन गर्न पाउँछु फ्री मै नै हुन्छ यो चाहिँ हैन अनि त्यसपछि यहाँ तपाईले गेमहरु देख्न सक्नुहुन्छ है गेमहरु सब गेमहरु छ के यहाँ जो डाइसहरुको गेम पनि छ हैन इनहरु सबै गेम छ यो हेर्न सक्नुहुन्छ सब यो गेमहरु हो अनि तपाईहरुले गेम यो सब गेमहरु यो डाइसहरुको हैन लुडोहरु अनि त्यसपछि डाइस हैन सब गेमहरु क्लबहरुको कार्डहरुको गेम सबै गेम छ यो यो हेड र टेल भन्ने गेमहरु पनि छ हैन तपाईले देख्न सक्नुहुन्छ सब गेमर छ सब गेमर यो मलाई केही पनि थाहा छैन यो सब गेमहरु के हो गेम भनेर या कति छ कति गेमहरु के कति धेरै छ गेमहरु फर्मुला 1 गेम पनि रहेछ हैन यूएफसी मेरी क्रिसमस को सबै के छ यो तपाईले देख्न सक्नुहुन्छ गेमहरु हैन यति धेरै गेमहरु छ अब कुनै कुनै त हामीले बच्चादेखि खेलेको गेमहरु पनि छ जस्तो कि हेड र टेल लुडोहरु हैन अनि त्यसपछि स्नेक गेमहरु तिनीहरु सबै छ तिनीहरु पनि अनि तिनीहरु गेमहरु छ तिनी गेमहरु त खेल्न पनि सक्नुहुन्छ तपाईले अनि अरुहरु थाहा नभएको गेम त नखेल्दा नि हुन्छ किनभने मनी लस्ट मात्रै हुन्छ त्यतिकै हैन जस्ट यहाँ थिचियो अहिले मैले तपाईलाई जस्ट भन्छु एउटा यहाँ रिकमेन्ड गर्छु कि कुनै कुनै गेमहरु राम्रो पनि छ जुन गेमहरु मैले पहिले खेल्थे खेलेर अलिकति पुगो पनि गर्थे थोरै थोरै कमाउने पनि गर्थे जस्तो कि यो रक पेपर सिजर भन्ने हैन जस्तो कि तपाईले गेमहरुलाई स्टार्ट गरेर हैन फेभरेटमा राख्न पनि सक्नुहुन्छ फिल्टर गरेर राख्न पनि सक्नुहुन्छ हैन जस्ट यो गेम पनि एउटा ठीकै राम्रो नै छ गेमहरु हैन त्यस्तो राम्रो गेम पनि हैन यो पनि ठीकै छ अनि त्यसपछि अर्को कुन छ एउटा हेड र टेल भन्ने जुन हामीले थाहा पाएको बच्चादेखि हैन यो पनि राम्रो नै छ हैन यो खेल्दा पनि हुन्छ तपाईहरुले अनि त्यसपछि अर्को कुन गेम छ भन्दाखेरि यो पनि यो स्वम्प ल्यान्ड भन्ने योले पनि राम्रो फाइदा दिन्छ हैन यो पनि मैले बहुत खेल्थे यो गेम मेरो फेभरेट गेम पनि हो यसमा अनि त्यसपछि वाइल्ड लस्ट वाइल्ड वेस्ट गेम भन्ने वाइल्ड वेस्ट कोल्ड भन्ने यो गेम चाहिँ मेरो फेभरेट हो यसको पनि यो गेम पनि बहुत खेल्ने गर्थे मैले हैन अनि त्यसपछि एउटा हायर भर्सस लोअर भन्ने छ यो गेम पनि बहुत राम्रो लाग्छ मलाई यो गेम पनि मैले खेल्थे अनि त्यसपछि अर्को एप्पल अफ फर्च्युन भन्ने छ यो गेम पनि तपाईले खेल्न सक्नुहुन्छ यो गेम पनि राम्रो छ अनि त्यसपछि अंडर ओभर भन्ने छ अंडर ओभर यो पनि खेल्न सक्नुहुन्छ तपाईहरुले यो गेम पनि राम्रो छ हैन अनि त्यसपछि लकी व्हील त फ्रीमै पाएको हो अरु गेमहरु चाहिँ अब त्यस्तो नखेल्दा नै हुन्छ यो गेमहरुको सबै गेमहरु खेल्नै पर्छ भन्ने आवश्यक छैन यस्तो गेमहरु थाहा नपाएको गेमहरु खेल्न सक्नुहुन्न अब सबै कुराहरु सिद्धिसक्यो हैन अब लाइभ को पनि मैले भन्दिसके तपाईहरुलाई टप 3 म्याच को पनि भने भने गेमहरुको पनि भने हैन यो स्लट र लाइभ केसिनो चाहिँ इनीहरु नखेल्दा नै हुन्छ हैन यो कुराहरु भन्न त्यस्तो जरुरी छ जस्तो लागेन मलाई अब भिडियो धेरै भन्दा धेरै लामो भइसकेको पनि छ हैन अब चाहिँ फाइनली कुरा भनेको के रह्यो भन्दाखेरिमा तपाईले चाहिँ अब रिचार्ज गर्ने कुरा रह्यो हैन रिचार्ज गर्ने कुरामा चाहिँ जस्ट तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 3 लाइन देख्न सक्नुहुन्छ माथितिर साइडमा कर्नरमा हैन त्यसलाई क्लिक गर्नुस् जस्ट अनि त्यसपछि 0 रुपैयाँ
रु जिरो आर ई भनेर देखाएको छ, यसमा प्लस आइकन छ, त्यो प्लस आइकनलाई जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको के देखाउँछ, ई डिपोजिट भनेर देखाएको छ है, यहाँ तपाईँहरूको ई डिपोजिट भनेर देखाएको छ। अलिकति टाइम लिएला लोड गर्न लिउँछ, अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्नुभयो होइन। ई डिपोजिट भनेपछि तपाईँको यो जुन अकाउन्ट बन्यो, वान एक्स बेटको अकाउन्ट बन्यो, यो अकाउन्टमा चाहिँ तपाईँले पैसा डिपोजिट गर्नुहोस्। कति डिपोजिट गर्छ त्यो तपाईँको तपाईँमा भर पर्छ होइन। तपाईँले पैसा डिपोजिट गर्नुहोस्, डिपोजिट गरेर चाहिँ तपाईँले खेल्न सक्नुहुन्छ पैसा खेल्न। अनि त्यसपछि के गर्न सक्नुहुन्छ, तपाईँले बेट लगाउन सक्नुहुन्छ, गेमहरू खेल्न सक्नुहुन्छ होइन, लाइभ गेमहरू प्रिडिक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई मैले यहाँ भने, त्यसपछि यहाँ तपाईँहरूले यो रिकमेन्ड मेथड भनेपछि योदेखि हामीहरूले चाहिँ यहाँ यो वान एक्स बेटमा चाहिँ होइन पैसा डिपोजिट गर्ने चाहिँ योहरू मेथडहरू छन् है। जस्तो कि फर्स्टमा के देखाएको छ, स्टिक पे भन्ने, स्टिक पेदेखि पनि गर्न सक्छौँ, स्क्रिलदेखि पनि गर्न सक्छौँ, पर्फेक्ट मनीदेखि, इस्युवा, इस्युवा भन्ने मैले अघि देखाइदिएँ तपाईँलाई होइन, इस्युवादेखि पनि गर्न सक्छौँ। इस्युमा गर्नको लागि चाहिँ जस्ट इस्युमा क्लिक गर्नुहोस्, इस्युमा गर्नुपर्छ भनेपछि जस्तो कि यहाँ भनेको छ, यु निड टु एक्टिभ युर फोन नम्बर इन युर अकाउन्ट भनेर भन्यो होइन। योमा चाहिँ हामीले जस्ट अघि हामीले वान ट्याप क्लिक गरेर मात्रै यसलाई रेजिस्टर गरेको थियौँ भने हामीले फर्मलाई पछि भर्छौँ भनेर, फिलअप गर्छौँ भनेर भनेको थियो होइन। त्यसको कारणले गर्दा यो भनेको हो नम्बर, अब नम्बर माग्छ, त्यो नम्बर चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यो पनि अहिले एकछिनमा छोटकरीमा भनिदिउँला, जस्ट इस्युवादेखि गर्न सक्नुहुन्छ, अनि आइपिएसदेखि, आइएमईपे, आइएमईपेदेखि गर्न सक्नुहुन्छ, मोरुदेखि, सेल्फे होइन, यहाँ खल्तीदेखि पनि तपाईँले गर्न सक्नुहुन्छ। तर खल्ती भन्ने चाहिँ कतिखेर आउँछ कतिखेर आउँदैन होइन, यो खल्ती चाहिँ सधैँभरि 24 आवर चाहिँ यहाँ देखिएको हुँदैन होइन। त्यही भएर चाहिँ खल्तीदेखि पनि गर्न सक्नुहुन्छ, खल्तीहरू पनि जस्तो कि रिफ्रेस गरेर तपाईँले, फेरि यसलाई रिफ्रेस गरेर तपाईँले यहाँ खल्ती देख्न सक्नुहुन्छ, खल्ती कतिखेर कतिखेर आएको हुन्छ। भरपर्दो भनेको इस्यु नै छ होइन, खल्तीदेखि पनि गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। अनि अरू मेथडहरू छन् यहाँ जुन होइन, यो थुप्रै मेथडहरू छ, जस्तो कि यो मेथडहरू, यिनीहरू मेथडहरू हामीलाई काम लाग्दैन केही पनि। जस्तो हामीलाई काम लाग्ने भनेको इस्युको काम लाग्छ, अनि त्यसपछि आइपिएस पनि काम लाग्न सक्छ होइन, आइपिएस पनि काम लाग्न सक्छ, अनि त्यसपछि हामीलाई खल्ती काम लाग्छ, त्यति भयो भइहाल्छ। अनि त्यसपछि यो डिपोजिट गर्ने कुरा पनि भयो होइन, डिपोजिट गर्ने कुरा पनि भयो। यदि तपाईँलाई अब डिपोजिट साँच्चैको डिपोजिट गरेर रेजिस्टर गरेर डिपोजिट गर्ने मन छ भने होइन, अब तपाईँले जस्ट कमेन्टमा छोड्नु होला, डिपोजिट गरेको भिडियो पनि यताउता बनाइदिनु पऱ्यो भनेर होइन, डिपोजिट गरेको अनि त्यसपछि त्यो सबै भिडियोहरू म बनाइदिनुछु, इस्युवादेखि कसरी डिपोजिट गर्छन् भनेर, त्यसको भिडियो पनि म लिउँला यदि तपाईँलाई चाहिएको छ भने। अब चाहिँ कुरा गर्छु म फर्महरू कसरी भर्ने भन्ने कुरा है, फर्महरू कसरी भर्ने त, त्यसको लागि चाहिँ अब जस्ट हामी ट्रिजरमै गयौँ, फेरि ट्रिजरमा गइसकेपछि तलतिर साइडमा बिचमा मिडलमा देख्न सक्नुहुन्छ सेटिङको आइकन छ, त्यसलाई जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको अपग्रेडेड सेटिङ भन्छ होइन, जस्ट क्लिक गर्छु, नेक्स्ट नेक्स्ट गर्छु म चाहिँ, नेक्स्ट नेक्स्ट भयो। अब चाहिँ हाम्रो यहाँ देखेको छ होइन, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ बेड सेटिङ डेसिमल होइन, त्यसपछि सेटिङ प्रोमो कोड प्रोफाइल, अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जस्तो कि अघि हाम्रो फर्स्टमा चाहिँ यो भयो होइन, वान क्लिकमा त गरेको थियौँ, अनि त्यसपछि यो काम लाग्दैन, प्रोमो कोड पनि काम लाग्दैन, हामीलाई जस्ट हामी प्रोफाइलमा क्लिक गर्छौँ। प्रोफाइलमा क्लिक गरिसकेपछि हाम्रो अहिले चाहिँ पैसा राखेको छैनौँ, त्यही भएर जिरो देखाएको छ, अनि त्यसपछि टपअप गर्न सक्छौँ, अनि त्यसपछि टपअप गरेर हामीले धेरै म्याचहरू खेलेर अनि त्यसपछि बेट लगाएर जित्यौँ भने चाहिँ त्यसलाई विड्र गर्न पनि सक्छौँ होइन, हाम्रो ब्याङ्क अकाउन्टमै अथवा इस्युमा नै, इस्युवा अल्टी जुनमै भयो भने हामीले के गर्न सक्छौँ, त्यसलाई विड्र गर्न सक्छौँ होइन। अब मेन कुरा भनेको यहाँ जस्ट कि यो रेड साइन देखाइसकेको छ होइन, प्रोफाइल इज नट प्रोटेक्टेड भनेर, यो चाहिँ हामीले किनभने फिलअप गर्न थियो, फर्म फिलअप गर्नु पर्थ्यो, त्यो कुरालाई हामीले वान क्लिकमा गरेको थियौँ। अब चाहिँ हामीले फर्म चाहिँ कसरी भर्ने भन्ने कुरा चाहिँ यो कुरा म सिकाइदिन्छु जस्ट होइन, भिडियो एकदम लामो भइसकेको छ, फास्ट नै गरौँ है गाइजहरू। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ युजर नेम एड गर्नुपर्छ, इमेलहरू लिङ्क गर्नुपर्छ, फोन नम्बर लिङ्क गर्नुपर्छ, पासवर्ड चेन्ज गर्नु भए चेन्ज गर्ने, नत्र भने त्यही भए पनि हुन्छ भनेर भनेको छ होइन। त्यो अब जुन अघि युजर नेम र पासवर्ड दिएको थियो त्यसमा अब तपाईँले युजर नेम पनि चेन्ज गर्न सक्नुहुन्छ, पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। तलतिर पनि देख्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसनमा नेम सेटल छैन, सर नेम पनि सेटल छैन, कन्ट्री नेपाल त छ, सिटी कुन होस् त्यो पनि सेटल छैन। अब हाम्रो चाहिँ सबै फर्महरू फिलअप गर्नको लागि चाहिँ सेक्युरिटी सेटिङ भन्नेमा जान्छौँ, सेक्युरिटी सेटिङमा जस्ट क्लिक गर्छौँ। सेक्युरिटी सेटिङमा गइसकेपछि चाहिँ हामीले देख्छौँ यहाँ यो जुन जुन यो रेड साइन देखेको छ यो चाहिँ सबै हामीहरूले फिलअप गर्नुपर्ने हुन्छ, एउटा मात्रै कुरा, एउटा कुरालाई छोडेर, टु फ्याक्टर भेरिफिकेसन अथेन्टिकेसन भनेर होइन, अथेन्टिकेसन भनेर भनेको छ, यो कुरालाई चाहिँ छोडिदिन्छौँ, यो कुरालाई छोडेर
अनि अरु सबै कुराहरुलाई हामीले भेरिफाई गर्दा हुन्छ जस्तो कि हाम्रो चाहिँ एउटा मात्र भेरिफाइड भएको छ कि त्यो अब युजर नेम र पासवर्ड दियो अनि त्यसपछि अब सुरुमा अघि हामीले इस्युमा क्लिक गर्दाखेरि मा तपाईको नम्बर दिनुस् तपाईको नम्बर आवश्यक पर्छ भनेर भनेको थियो त्यसको लागि चाहिँ अब तपाईले जस्ट यसमा सफास्टमा क्लिक गर्नुस् अनि त्यसपछि तपाईको नम्बर माग्छ तपाईको नम्बर मागिसकेपछि तपाईले आफ्नो नम्बर दिन सक्नुहुन्छ आफ्नो नम्बर दिइसकेपछि त्यहाँ कोड नम्बर आउँछ अनि त्यसपछि त्यो कोड आइसकेपछि सेट गर्न सक्नुहुन्छ हैन सेट गर्नुहुन्छ यो इजी छ एकदम प्रोसेस अनि त्यसपछि सेट गर्नुस् सेट गरिसकेपछि तपाईको सेट गरिसकेपछि सेकेन्डमा टिक लगाएको जस्तै ग्रीन टिक आउँछ अनि त्यसपछि त्यो पनि भइहाल्छ हैन अनि त्यसपछि अब थर्डमा जाम थर्डमा सेक्युरिटी क्वेशन भन्ने छ सेक्युरिटी क्वेशनमा जस्ट क्लिक गर्नुस् सेक्युरिटी क्वेशनमा तपाईले क्वेशन राख्न सक्नुहुन्छ है यहाँ जस्तो कि यो इनीहरु मध्ये छान्न सक्नुहुन्छ अथवा तपाईले आफूले सबैभन्दा लास्टमा योर ओन क्वेशन भनेछ तपाईले आफै क्वेशन बनाएर त्यसको आन्सर तपाईले पनि गर्न सक्नुहुन्छ यो भनेको किन राखेको भन्दाखेरि यो चाहिँ अब तपाईले इन केस तपाईले आफ्नो जस्तो कि युजर नेम अथवा हैन कुनै प्रब्लम आयो आईडीमा कुनै अब पासवर्डहरु बिर्सिन भयो भने यो देखि तपाईलाई सम्झिन सजिलो हुन्छ भनेर भनेको छ हैन सबैभन्दा फर्स्टमा चाहिँ के भनेछ सरनेम अफ योर फेभरेट म्युजिसियन भनेछ हैन योर फेभरेट टिम भनेछ सेकेन्डमा अनि थर्डमा योर फेभरेट चाइल्डहुड बुक्स भनेछ फादर अनि त्यसपछि फोर्थमा त्यस फादर्स फर्स्ट नेम भनेछ अर्कोमा त्यसपछि मदर फर्स्ट नेम हैन मदर मेडन नेम अनि फेभरेट अथर भन्यो अनि त्यसपछि लास्टमा त तपाईले आफै क्वेशन बनाउन सक्नुहुन्छ अनि तपाईले आफै एन्सर दिन सक्नुहुन्छ हैन जस्ट अब यो गराउन सक्नुहुन्छ अनि त्यसपछि तपाईको त्यसपछि नेक्स्ट सेभ गर्नुस् त्यसपछि सेभ गरिसकेपछि यसमा पनि ग्रीन टिक आउँछ अनि त्यसपछि टू फ्याक्टर भेरिफिकेसनलाई चाहिँ छोड्दिम त्यसलाई चाहिँ छोडेर अनि त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट भनेको यो सेकेन्ड लास्टको यसलाई पछि कुरा गरौँला अनि त्यसपछि यसमा सबैभन्दा लास्टको कुरा गर्छु ब्लक इमेल साइन इन भनेपछि यसमा जस्ट क्लिक गरिसकेपछि क्लिक गर्नुस् क्लिक गरिसकेपछि के समय लाग्छ लोड भइराछ अहिले ए अब इनेबल भइसक्यो के जस्तो कि ब्लक इमेल साइन इन भनेको इमेलमा जस्तो कि तपाईले अब त्यहाँ कुनै इमेल राख्नुहुन्छ हैन त्यो इमेल राख्नुहुन्छ त्यो इमेल चाहिँ साइन इन भइसक्यो यहाँ ब्लक इनेबल्ड भइसक्यो हैन ग्रीन टिक आइसक्यो यो चाहिँ अब सेकेन्ड लास्टको कुरा गर्छम पर्सनल प्रोफाइल भनेको यो चाहिँ एकदम इम्पोर्टेन्ट हो यो चाहिँ भेरिफाइड हुनै पर्छ है ब्यालेन्सलाई विथड्र गर्नको लागि र ब्यालेन्स टप अप गर्नको लागि जस्ट यसमा क्लिक गर्छु क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो रियल नेम चाहिँ दिनु होला किनभने यसमा चाहिँ आफ्नो सिटिजनशिप पनि चाहिन्छ है त्यही भएर सिटिजनशिप चाहिन्छ त्यही भएर सिटिजनशिप चाहि नागरिकता चाहिन्छ नागरिकता चाहिने कारणले गर्दा तपाईको नागरिकतामा के फुल नेम छ त्यो फुल नेम राख्नु होला सरनेम राख्नु होला सरनेम भनेको तपाईको जात अनि फुल फर्स्ट नेम भनेको तपाईको पहिलो नाम मिडिल नेम अब कुनै छ अब मिडिल नेम भनेको बीचको नाम हैन बीचको नाम छ भने राख्नु होला न त छैन भने त्यसलाई त्यतिकै पनि छोडिन सक्नुहुन्छ अनि डेट अफ बर्थ भनेको तपाईको नागरिकता हैन नागरिकता अर्को थिङ टु योर सिटिजनशिप भन्छ हैन नागरिकता हैन अनि त्यसपछि तपाईको नागरिकता अनुसारको बर्थडे डेट कछ अनि त्यसपछि प्लेस जन्मेको कहाँ हो रिजन कुन हो हैन त्यो अनि त्यसपछि सिटी कुन सिटीमा जन्मिनु भएको रेसिडेन्स एड्रेस पनि तपाईले राख्नु होला अनि डकुमेन्ट टाइप भनेछ हैन डकुमेन्ट टाइप भनेको छ डकुमेन्ट टाइप चाहिँ नागरिकता भन्ने हुन्छ हैन जस्तो कि यहाँ जस्ट मैले नागरिक जस्तो कि डकुमेन्ट टाइपमा क्लिक गरिसकेपछि चाहिँ क्लिक गर्छु क्लिक गरिसकेपछि चाहिँ ए तपाईले देख्नुहुन्छ हुन्छ नेशनल आईडी कार्ड ड्राइभिङ लाइसेन्स र आईडी डकुमेन्ट भनेछ नि त्यो सबैभन्दा फर्स्टको लागि क्लिक गर्नुस् फर्स्टको क्लिक गरिसकेपछि त्यो भइहाल्छ सिरिज भनेछ हैन इफ ह्याभ भनेछ त्यो छ भने राख्दिनु नत्र भने राख्दिनु पर्दैन भनेको हैन अनि डकुमेन्ट नम्बर भन्यो डकुमेन्ट नम्बर भनेको चाहिँ तपाईले माथितिर आईडी डकुमेन्ट भनेर सिलेक्ट गर्नुभएको थियो भने तपाईको डकुमेन्ट नम्बर भनेको नागरिकता हैन नागरिकता सिलेक्ट गर्नुभयो भने नागरिकताको नम्बर राख्नुस् अनि त्यसपछि इश्यू कहिले भएको थियो हैन इश्यू बाइ कसले इश्यू गरेको थियो भनेर त्यो तलतिर भर्दिनुस् अनि भर्दिसकेपछि तपाईले जस्ट साइडमा कर्नर साइडमा तपाईले देख्न सक्नुहुन्छ टिक बटन टिक अनि त्यसपछि त्यसलाई टिक गर्दिनुस् टिक गरिसकेपछि केही समय लाग्छ केही समय लागिसकेपछि तपाईको अकाउन्ट भेरिफाइड हुनेछ भेरिफाइड भइसकेपछि ग्रीन टिक आउँछ अनि त्यसपछि तपाईले ग्रीन टिक आयो भने त्यसपछि चाहिँ तपाईले आफ्नो जुन यो आईडी छ तपाईको 1x बेटको आईडी छ त्यो 1x बेटको आईडीमा चाहिँ तपाईले इजिली मनीलाई के गर्न सक्नुहुन्छ टप अप गर्न सक्नुहुन्छ टप अप भनेको रिचार्ज गर्न सक्नुहुन्छ हैन अनि त्यसपछि रिचार्ज गर्न सक्नुहुन्छ अनि त्यसपछि रिचार्ज गरेर तपाईले बेटहरु हैन गेमहरु खेल्न सक्नुहुन्छ खेलिसकेपछि गेमहरु बेटहरु खेल्नु भयो भने अनि त्यसपछि यदि तपाईले जित्नु भयो भने हैन जित्नु भयो भने विथड्र गर्न पनि सक्नुहुन्छ अनि त्यसपछि रिचार्ज गर्न पनि सक्नुहुन्छ हैन यो चाहिँ एकदम इजी प्रोसेस हो एकदम इजी छ अनि यसको लागि चाहिँ टिप्सहरु ट्रिक्सहरु चाहिँ तपाईले एकदमै चाहिन्छ हैन त्यो टिप्सहरु ट्रिक्सहरु युज गरेर खेल्ने गर्न होला आजको भिडियो चाहिँ एकदम धेरै लामो भइसकेको छ अब धेरै पनि लामो बनाउन चाहदिन म
त्यही भएर आजको भिडियो चाहिँ यति नै अन्त्य गर्छु। अनि त्यसपछि यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्टहरू गर्न नभुल्नु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि त्यसपछि तपाईँहरूले सब्सक्राइब गरिसकेपछि नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि मलाई मोटिभेट हुन्छ, मोटिभेट मिल्छ। त्यही कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरिसकेपछि साइडमा भएको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला, जसले गर्दा मैले प्रत्येक दिन अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन तपाईँलाई मिल्नेछ।